पछिल्ला 30 वर्षको अवधि हेर्ने हो भने नेपालमा 9 महिने सरकार एउटा बिम्ब बनेको छ। 9 महिनामै कैयौं सरकार ढलेका छन्। आफ्ना प्राथमिकता र योजनाहरू लागू नहुँदै कैयौं प्रधानमन्त्री विस्थापित भएका छन्। यस्तो इतिहासका बीच 2079 सालको मङ्सिरमा भएको आम निर्वाचनपछि संसदको तेस्रो ठूलो दल माओवादी केन्द्रले सत्ताको बागडोर सम्हाल्ने परिस्थिति बन्यो। दोस्रो दल भन्दा धेरै कम जम्मा 32 सीट सहित संसद छिरेको माओवादी केन्द्र सत्ताको चाबी लिएर आउनुमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गतिशीलता र सर्वस्वीकार्यताले काम गर्यो। नेकपा एमालेसँगको सत्ता साझेदारीमा प्रधानमन्त्री बनेका प्रचण्डले संसदमा लगभग 100% विश्वासको मत प्राप्त गरे। प्रमाणित भएको घोषणा गर्नु सबै दलका नेताहरूले जुन असाधारण समर्थन र विश्वास व्यक्त भएको छ यो ऐतिहासिक छ र यो ऐतिहासिक समर्थनले मलाई निकै ठुलो गर्व र जिम्मेवारी थपिएको महसुस भएको छ। तर सत्ता समीकरण बदल्नुपर्ने परिस्थिति आइलाग्यो। सरकारको आयुका विषयमा आशंकाहरू थुप्रै छन्, तर एउटा सरकार बनेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव लैजान नपाउने संवैधानिक प्रावधानका कारण प्रचण्ड आफू नेतृत्वको सरकार कम्तीमा 2 वर्ष जान्छ भन्नेमा विश्वस्त छन्। स्थानीय तहको निर्वाचनपछि हामीले प्रदेश र सङ्घको निर्वाचन गर्यौं। त्यसपछि सरकार निरन्तर एउटै छ। मेरै नेतृत्वमा सरकार छ। मलाई विश्वास छ यो सरकार 5 वर्षसम्म जान्छ। जतिन्जेल कुर्सीमा पसिन्छ त्यो अवधिमा पुस्तौं पुस्ता सम्झिरहने योगदान गर्ने 2 चाहना देखिन्छ। म यसपटक लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरणका लागि दृढ प्रतिज्ञामा छु। यही कारण होला सरकार निर्माण भएदेखि नै उनी लोकप्रियताको कसीमा चौका र छक्का हान्न प्रयासमा छन्। यो भ्रष्टाचार विरुद्ध के हुन्छ प्रधानमन्त्री? रोकिँदैन। प्रक्रिया पद्धति र ऐन अनुसार दृढताको साथ अगाडि जान्छ। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्दै अगाडि गए। The Sri Lankan governing coalition has lost its majority in a state of emergency has been declared and the Prime Minister Ranil अर्थतन्त्र टाक पल्टिएर श्रीलङ्कामा विद्रोह भइरहेको समयमा निर्माण भएको प्रचण्ड सरकारको नेतृत्वले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको नाराभित्र गर्नुपर्ने कामको सूची लामै छ। प्रधानमन्त्री प्रचण्ड अहिलेको कार्यकालमा यी 3वटै विषयमा आफू पारङ्गत हुने र देशका लागि अविस्मरणीय हुने काम गर्ने दाबी गरिरहेका छन्। के वर्तमान सरकारको कथनी र करणीमा तादम्यता छ? नमस्कार, म सुनिल कोइराला। यो हो राष्ट्र निर्माण नयाँ अध्यायको सुरुवात। आजको श्रृङ्खलामा हामी वर्तमान सरकारले तय गरेको नारा सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका विषय उप विमर्श गर्नेछौँ र पछिल्ला 8 महिनामा वर्तमान सरकारको नेतृत्वमा भएका काम कारबाही र त्यसले जनतामा पारेको प्रत्यक्ष प्रभावका साथै सरकारको ध्यान अब कुन कुरामा केन्द्रित हुनुपर्छ भन्ने विषयमा मन्थन गर्नेछौँ। टेलिभिजन र मोबाइलका स्क्रिनमा श्रीलङ्काको तस्बिर देखेर नेपाली समाज आतंकित भएका बखत सरकारको नेतृत्व सम्हाल्न आइपुगेका थिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। केही बौद्धिक व्यक्तिहरू र सञ्चार माध्यम पनि
नेपाल अब श्रीलङ्काको जस्तै आर्थिक सङ्कटमा जाने आशंका गर्दै थिए। तर अहिले अवस्था बदलिएको छ। जतिसुकै निराशावादी व्यक्तिले पनि श्रीलङ्काको चित्र बिर्सन थालेको छ। नेपाली अर्थतन्त्रले लय समात्न थालेको छ। आर्थिक सूचकहरू सकारात्मक नै देखिन्छन्। जनतालाई सरकार हाम्रै साथमा छ भन्ने विश्वास जाग्न थालेको छ। सुशासनका पक्षमा सरकार दृढ छ भन्ने उदाहरणहरू देखिन थालेका छन्। के काम गरेको छ यो सरकारले पछिल्ला 8 महिनामा? जनतालाई ती कामले के प्रभाव पारेको छ? जनताको मनोविज्ञान कस्तो बन्दैछ? देशका नागरिक समाज, बौद्धिक वर्गदेखि भुइँ तहसम्मका मान्छेहरूले वर्तमान सरकारप्रति कस्तो धारणा बनाएका छन्? यहीबाटै यो सरकारको 8 महिने कार्यकालको दृश्य प्रष्ट देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शपथ ग्रहण गरे लगत्तै सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै भनेका थिए, सुशासनतिर चाहिँ गम्भीर ढङ्गले अगाडि बढ्ने कुरा र जनताले ठाउँ ठाउँमा पाइरहेका शास्ति र दुःखहरूलाई कम गराउने बारे जस्तो त्यो राहदानी सम्बन्धी, लाइसेन्स सम्बन्धी इत्यादि विषयमा लामा लामा लाइन र पीडा जो देखिएको छ त्यो विषयमा केन्द्रित भएर हामीले समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ। आज 8 महिनापछि त्रिपुरेश्वर स्थित राहदानी विभागमा पुग्दा जे देखियो? एकदमै सजिलो, इजी, भेरी इजी। मैले सुनेको थिएँ धेरै गाह्रो हुन्छ, लाइन लामो हुन्छ, यस्तो हुन्छ, तर मलाई त केही पनि भएन। यो नेपाल सरकारले गरेको व्यवस्थापनको कुरा हो, परराष्ट्र मन्त्रालयले गरेको व्यवस्थापनको कुरा हो। त्यसैले हाम्रो फरेन मिनिस्ट्रीलाई र पासपोर्ट विभागलाई म थ्याङ्क यू भन्न चाहन्छु। केही महिना अघिसम्म विदेश जानका लागि राहदानी बनाउन आउनेहरूको भिडले देशमा सुशासनको एउटा चित्र देखाउँथ्यो। आज त्यही ठाउँमा देखिएको दृश्यले देशको सुशासनमा आएको परिवर्तनको झल्को देखाउँछ। सरकारले चाह्यो भने गर्न सक्दो रहेछ भन्ने ज्वलन्त उदाहरण बन्यो राहदानी विभाग, जहाँ राहदानी लिनका लागि नागरिकले रात बिताउनु पर्थ्यो, घन्टौँ कुर्नु पर्थ्यो, शास्ति खेप्नु पर्थ्यो र पनि रित्तो हात फर्काउनु पर्ने बाध्यता थियो। आज राहदानी विभागमा भिड कम छ। नागरिकहरूले पहिले जस्तो शास्ति बिहोर्नु पर्दैन, न त घन्टौँ नै कुर्नु पर्छ। सबै काम सक्नलाई फर्म भरेर यहाँभित्र बुझाएर निक्लिनेलाई मलाई 1 घन्टा पनि लागेन। यहाँभित्र मैले देख्दाखेरि क्यामेरा पनि धेरैवटा थियो है, फोटो खिच्नको लागि विशेष गरिकन, किनभने फोटो खिच्नको लागि त धेरैजना मान्छेहरू त लाइनमा छ नि त। अब तर अनि भित्र फोटो खिच्ने ठाउँमा चाहिँ एकजना पर पर्सन सायद विदिन 5 मिनट्स, 5 मिनटमा चाहिँ सकिन्छ। सबै कुरा जानेर बुझेर यदि नियमपूर्वक आउने हो भनेदेखि खास समय चाहिँ नलाग्दो रहेछ मैले देखेको चाहिँ है। मैले त एकदम खुसी, किनभने म अहिले यो लिन पाउँछु कि पाउँदैन म आतिरहेको थिएँ। म बाहिर जानुपर्ने, पासपोर्ट समय बन्छ कि बन्दैन भनिरहेको थिएँ होइन। यहाँ अनि पासपोर्ट एप्लाई गर्न आउँदाखेरि शुक्रबार दिएको थिएँ, आज मङ्गलबारको दिन मैले पाइसकेँ। अब भोलि बिहान चाहिँ एप्लाई गर्न पाइहालेँ मैले। त्यस कारण चाहिँ म चाहिँ यसमा खुसी छु। राम्रो सजिलो बनाउनु भएको छ। यस्तै सजिलो र सहज बनाउँदै जानुहोस् आगामी दिनमा पनि, सबै अरू सेक्टरहरूमा पनि राम्रो होस्, यसरी सुविधा होस् सबै जनताहरूलाई। समयमा काम हुने र शास्ति नपाउने मात्रै होइन, मौकाको फाइदा उठाएर नागरिकसँग मोटो रकम असुल्ने बिचौलियाहरू अहिले राहदानी विभाग ओरपर देखिँदैनन्। केही समयको अन्तरालमा यो सब सम्भव चाहिँ कसरी भयो? खास गरिकन सम्माननीय प्रधानमन्त्रीज्यूको मार्गदर्शन पश्चात हामीले कसरी छिटो छरितो सर्वसुलभ ढङ्गबाट राहदानी सेवा दिन सक्छौँ भन्नेमा चाहिँ धेरै हामीले आपसमा चाहिँ सरसल्लाह छलफल गऱ्यौँ। यसको लागि हामीले के गर्यौँ भने पर्याप्त मात्रामा राहदानी विभागबाट मात्र होइन कि सबै 77 जिल्ला र 17 इलाका प्रशासन कार्यालयबाट यथेष्ट मात्रामा एपोइन्टमेन्ट खोल्ने व्यवस्था गऱ्यौँ। र दोस्रो कुरो चाहिँ 38वटा विभिन्न मुलुकहरूमा कूटनीतिक नियोगहरू छ, त्यहाँबाट जो आवेदन पर्छ त्यो आवेदनको डेटाहरू प्राप्त हुने बित्तिकै छपाई गरेर हामीले यथाशीघ्र पठाउने व्यवस्था गऱ्यौँ। यसले गर्दाखेरि अहिले सेवाग्राहीहरूलाई के छ भने जिल्लाबाटै सजिलैसँग फारम भर्न सकिन्छ होइन, आवेदन दिन सकिन्छ र समयमै
राजधानी पनि प्राप्त गर्न सकिन्छ भन्ने एउटा सुनिश्चितता, एउटा त्यो खालको चाहिँ एउटा वातावरण, विश्वासको वातावरण हामीले यसलाई चाहिँ कायम गर्न सक्यौँ। पर्याप्त जनशक्तिको परिचालन, सेवा प्रवाह प्रणालीमा सुधार तथा आकस्मिक सेवा मात्र यस विभागबाट प्रदान गर्दा सेवा प्रवाह सहज र छरितो बन्यो। सरकारले सुरुवात गरेको सुशासनको अर्को गतिलो उदाहरण यता नो अब्जेक्सन सर्टिफिकेट एनओसी अर्थात् वैदेशिक अध्ययन अनुमति पत्र लिने ठाउँमा पनि देखिन्छ। केही समय अघिसम्म घण्टौँ लाइन बसेर अध्ययन अनुमति पत्र लिनुपर्ने बाध्यता हिजो आज हटेको छ। एउटा क्विक रेस्पोन्स, क्विक सर्भिस डेलिभरी। क्विक रेस्पोन्समा हामीले के राख्यौँ भने कम्तीमा आवेदन गरेको 24 घण्टाभित्र विद्यार्थीको अनलाइन आवेदन भेरिफाई गर्ने र भेरिफाई हुने बित्तिकै विद्यार्थीको एसएमएस मार्फत उसलाई एपोइन्टमेन्ट डेट र टाइम दिने व्यवस्था लागू गऱ्यौँ। अर्को स्ट्राटेजी के चाहिँ अपनायौँ भने क्विक रेस्पोन्स डिलेड सर्भिस। विद्यार्थीहरूको अनलाइन आवेदन चाहिँ यथाशीघ्र 24 घण्टाभित्रमा गरिदिने र उनीहरूलाई एपोइन्टमेन्ट डेट र टाइम दिने, जसले गर्दाखेरि विद्यार्थीहरूले आफ्नो एपोइन्टमेन्ट डेट र टाइममा मात्र सेवा लिन आउन् र कार्यालयमा भेरिफिकेसनको लागि भन्दा पनि हामीले सेवा प्रवाहमा चाहिँ हाम्रो चाहिँ ध्यान केन्द्रित गर्न सकौँ भन्नेतिर थियो र यस कार्यमा हामीले सफलता पनि प्राप्त गऱ्यौँ। र यसपछि हामीले के गर्यौँ भन्दाखेरि इस्यु गर्ने कार्यलाई चाहिँ प्राथमिकता दियौँ। हामीले पहिला केबाट सुरु गऱ्यौँ भने एपोइन्टमेन्ट डेट पाएर आएका सबै सेवाग्राहीहरूलाई कार्यालय समयभन्दा बाहिर पनि सेवा दिने र कसैलाई पनि सेवा नदिइकन नफर्काउने त्यो पूर्ण गऱ्यौँ। अहिले वैदेशिक अध्ययन अनुमति पत्रका लागि विद्यार्थीले आवेदन दिएको 24 घण्टाभित्रै भेरिफिकेसन भइसक्छ। भेरिफिकेसन भएको सूचना र विद्यार्थीले सर्टिफिकेट लिन आउनुपर्ने समय सहितको मिति सम्बन्धित विद्यार्थीकै मोबाइलमा मेसेज पठाउने व्यवस्था गरिएको छ। हामीले त्यो विद्यार्थीलाई पनि भेरिफिकेसन गर्दा नै तिमी यो टु योमा एप्रुभ गर्न आऊ भनेर डेट दिएको हुन्छ क्या। उसलाई आउने डेट चाहिँ जस्तै 10 to 11, 11 to 12 भनेर त्यो टाइम दिएको हुन्छ। त्यो हुँदाखेरि उसले धेरै लामो लाइन बस्नु पर्दैन। तर यहाँ समस्या कहाँनिर छ भने कुनै विद्यार्थीलाई हामीले 10 देखि 11 मा आऊ भनेर भनेका हुन्छौँ, तर उनीहरू सँगसँगै 11 to 12 को पनि आउँछ भन्छ। त्यसले गर्दा भिडभाड हुन्छ। अथवा त्यही दिन भरे 12 to 1 को पछाडिको त्यो दिनमा बोलाएको छिटो गयो भने पाइन्छ कि भन्ने अवस्थाले आफ्नो टाइम कार्ड फलो नगरेर ऊ चाहिँ छिटो गए पाइएला कि भन्ने अवस्थाले आउने र लाइन लाग्ने हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ लाइनमा कोही अगाडि पछाडि परेर कन्फ्युज भएर धेरै समय लाग्नु एउटा पाटो। तर जो उसलाई बोलाएको समयमै आउँछ, त्यही टाइममा आउँछ भने त उसले धेरै लाइन बस्नुपर्ने अवस्था हुँदैन। उसले आएर बसेको म्याक्सिमम आधा घन्टासम्म मात्र पाउँछ। अनलाइन प्रणालीमा गइसकेपछि आधी जसो विद्यार्थीहरू त एनओसी घरमै बसेर लिन सक्ने भइसकेका छन्। विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गर्न जानेहरू मात्रै सर्टिफिकेट लिनका लागि एनओसी शाखासम्म पुग्छन्। उनीहरू पनि छिटो सेवा पाएकोमा खुसी छन्। धेरै छिटो सहज सर। यो शुक्रबार अप्लाई गरे हो मैले। शुक्रबार अप्लाई गरेँ, हिजो आइतबार आएको थियो हामीलाई अपोइन्टमेन्ट टाइम भोलिको छ भनेर। अनि आज हाम्रो अपोइन्टमेन्ट टाइमको आधारमा 3 देखि 4 हामीलाई डेट दिनुभएको थियो, टाइम दिनुभएको थियो। त्यही आधारमा हामी अहिले आएर निकालेर अहिले बाहिर बसिसक्यौँ सर। 10-15 मिनट सर, धेरैमा म्याक्सिमम। मेरो त त्यति पनि लागेन, तर सामान्य एभरेजमा निकाल्दा 10-15 मिनटमा काम हुन्छ सर। यहाँ सेवा प्रवाह छिटो मात्रै होइन, क्यासलेस, पेपरलेस र फेसलेसको नारालाई सार्थकता दिने गरी यहाँ काम हुँदैछ, जसबाट विद्यार्थीहरूले वर्षौँदेखि भोग्दै आएका विभिन्न खाले झन्झट, भनसुन गर्नुपर्ने समस्या र खर्चमा समेत मितव्ययिता देखिनेछ। सुशासन वर्तमान सरकारको प्राथमिक एजेन्डा हो। सरकारको उपस्थिति नै नदेखिने, जनताका समस्या ज्यूका त्यौँ रहने, ठूला भ्रष्टाचार र अनियमितताको जालोमा देश पिल्सिरहने अवस्थाका बीच गठन भएको वर्तमान सरकार जनतालाई सुशासनको प्रत्याभूति दिने प्रयासमा देखिन्छ। 284 रोपनी क्षेत्रफलमा फैलिएको काठमाडौँको बालुवाटारमा रहेको ललिता निवासको जग्गा विभिन्न व्यक्तिहरूको संलग्नतामा हिनामिना भयो। 2021 अघि राणाहरूको नाममा रहेको र 2047 सालसम्म सरकारका नाममा रहेको सो जग्गा किर्ते गरेर व्यक्तिको नाममा लगियो।
मालपोत कार्यालय दिल्ली बजार, भूमि सुधार कार्यालयका कर्मचारीको मिलेमतोमा भएको सो कीर्ति काममा राज्यका प्रभावशाली व्यक्तिहरू र सरकारमा रहेका व्यक्तिले सघाए। अर्बौं मूल्य बराबरको सम्पत्ति हिनामिना भएको विषयमा अघिल्लो सरकारले छानबिन गर्न खोजे पनि बीचमै तुहाइयो। वर्तमान सरकारले अलपत्र परेको ललिता निवास जग्गा हिनामिना प्रकरणको फाइल पुनः खोल्दै दोषीमाथि कारबाही गर्न सुरु गरिसकेको छ। अहिलेसम्म 2 दर्जन व्यक्तिहरू पक्राउ पनि परिसके र अनुसन्धान यद्यपि जारी छ। भ्रष्टाचारको मुद्दा यसरी माथिल्लो तहबाट उठाएको 7 साल यता कहिले उठेको थिएन। नेपालको क्यान्सर भनेको भ्रष्टाचार नै हो र भ्रष्टाचार नियन्त्रण नगर्नु सक्ने नै हो र दण्डहीनता यसमा मिसिएको छ। त्यसैले यो उठाउनु मेरो लागि आज डक्टर होइन त रोगको पहिचान भएको हो र त्यो औषधि उपचार त जेन्युइनली सरकार लागेको भनेदेखि म एकदम खुसी भएको छु। यो कुनै विदेशी शक्तिसँग लड्नुभन्दा कम युद्ध होइन र यसमा नारायण काजी श्रेष्ठ गृहमन्त्री र प्रचण्ड यो दुईटाको सङ्गम जो मिलेको छ अहिले म भन्छु यो चाहिँ नि भित्रको बाहिरको लडाइँभन्दा यो धेरै महत्त्वपूर्ण लडाइँ भयो। यो चाहिँ लडाइँ असाध्यै कठिन पनि छ तर 8 गरेर अगाडि बढेका छन्। खालि हाम्रो आशा के छ भने 8मा चाहिँ फेरि कतै हामी निराशा नहौँ, यहाँ फेरि यतिसम्म अब अगाडि नबढ्ने भने जस्तो कुरा देखियो भनेदेखि अनि हामी पनि यसपालि पनि हामी निराश भयो भने त खतम हुन्छ। अहिले पनि यो भ्रष्टाचार हामीले नियन्त्रण गर्न सकेन भनेदेखि नेपाल डुब्यो। केही वर्ष यता नेपालबाट नक्कली भुटानी शरणार्थी बनाएर सयौं नेपालीलाई अमेरिका लैजाने अवैधानिक खेलमा कतिपय मानिसहरू लागेका थिए। लाखौं रकम लिएर सयौं नेपालीलाई अलपत्र पारिएको थियो। यही प्रकरणमा संलग्न लगभग सबै दोषीहरू पक्राउ परिसकेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गरेको इतिहासकै सबैभन्दा ठूलो अनुसन्धान र कारबाहीपछि जनतामा विश्वास जागेको छ। यो नेपाल भनेको शक्ति केन्द्रको समूहले सञ्चालन गरेको देश हो। यसमा राजा थिए अथवा राष्ट्रपति छन् अथवा प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री छन् भन्ने यी सबै कुराले त्यो केही खास अर्थ नराख्ने देश भइसकेको थियो के। अब चाहिँ के भयो भनेदेखि मानिसलाई चाहिँ त्यो एउटा भरोसा भयो कि शक्ति केन्द्रलाई पनि जनताको पक्षमा थिच्न सक्ने, सरकारले चाहिँ नियमित गर्न सक्ने हुँदो रहेछ भन्ने चाहिँ नि अब कायम भयो। त्यसबाट जनता खुसी हुने कुरै भयो नि। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध सामानको ओसार पसार नेपालमा हुने गरेकै थियो। बेला बखत विमानस्थल भन्सार र प्रहरीले कारबाही पनि गर्दै आएको थियो। तर 60 किलो सुन तस्करी प्रकरणमा सरकारले देखाएको तदारुकताले ठूलो आशाको सञ्चार गरेको छ। यस्तै पशुपतिमा सुनको जलहरी राखिएको विषयमा संशय पैदा भएको थियो। सो सुनलाई उप्काएर सरकारले पारदर्शिता प्रदर्शन गरेको छ। राष्ट्रमा जब जनतालाई सरकारको काम कारबाहीमा धेरै गुनासो हुँदैन, सरकारले राम्रो गरिरहेछ, सरकारले भनेको किन गठन हुन्छ त भन्दाखेरि जनताको सेवा गर्नको लागि, जनताका मागहरू पूर्ति गर्नको लागि, देशलाई समृद्धिमा लिएर जानको लागि, अनि त्यहाँबाट जनताले काम गरेर खान पाउनको लागि, देशको उन्नति भइरहेछ, आर्थिक व्यवस्थाहरू ठिक भइरहेछन् भन्नुको लागि। अनि यसको लागि यस्तो कुरा जनताले देख्न चाहन्छ, त्यसैलाई सुशासन भन्छन्। जब जनताले राम्रो सेवा पाउँछ होइन, अब उसले विभिन्न ठाउँमा जानुपर्छ, बिरामी भएपछि अस्पताल जानुपर्छ, आफ्नो नाम आफ्नो जग्गा जमिनको यताउति मिलाउनको लागि मालपुतमा जानुपर्छ, अनि त्यसपछि चाहिँ विभिन्न आफ्नो सुरक्षाको लागि प्रहरीले खटन गरिरहेछ। जब यी अङ्गहरू जब राम्ररी काम गर्छन्, देशमा शान्ति हुन्छ, सुरक्षा हुन्छ, मान्छेले काम पाउँछन्, अनि त्यसपछि चाहिने मान्छेले चाहिँ भोकै बस्नु पर्दैन होइन, देशको आर्थिक उन्नति हुँदै जान्छ, तब सुशासन हुन्छ। एउटा क्रान्तिबाट आएको जुन सरकार छ होइन, जसले आमूल परिवर्तन गरे भनेर भनेको छ होइन, हो त्यो त जनताले आशा गर्छन् नि त त्यो सरकारसित धेरै होस् भनेर। देशमा एउटा भिआइपी संस्कृति स्थापित भइरहेको थियो। हाई प्रोफाइल व्यक्तिहरू कानुनभन्दा माथि छन् भन्ने आम मनोविज्ञानको विकास भइरहेको थियो। त्यसले जनतामा ठूलो असन्तोष र आक्रोश जन्माइरहेको थियो। त्यही असन्तोषले
लोकतान्त्रिक गणतन्त्रप्रति नै नकारात्मक धारणा बनिरहेको थियो। तर नक्कली भुटानी शरणार्थी प्रकरण, बालुवाटारको जग्गा हिनामिना प्रकरण अर्थात् ललिता निवास प्रकरण, सुन तस्करी प्रकरण, मिटर ब्याजीहरू र सहकारीका ठगहरूमाथि भइरहेको कारबाही लगायतका कामले जनतामा आशाको सञ्चार भएको छ। सरकारले कानुनको सर्वोच्चतालाई बढावा दिएको छ। जनतामा विश्वास जागेको छ। तपाईँ कार्यक्रम राष्ट्र निर्माण नयाँ अध्यायको सुरुवात हेरिरहनु भएको छ। आजको श्रृङ्खलामा हामी वर्तमान सरकारको 8 महिने कार्यकालको समीक्षा गरिरहेका छौँ। साथै सरकारका काम कारबाही र त्यसले जनस्तरमा पारेको प्रभावका विषयमा मन्थन गरिरहेका छौँ। सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि वर्तमान सरकारको मूलभूत एजेन्डा हो। जनस्तरमा सुशासनको प्रत्याभूति दिलाउनका लागि सरकारले गरेका प्रयासहरूबारे हामीले चर्चा गर्यौं। अब सामाजिक न्यायका पक्षमा सरकारको कदमका विषयमा चर्चा गर्दैछौँ। भनिन्छ विधि र कानुनको शासनभन्दा जनतालाई सबै प्रकारका न्याय प्रवाह गर्नु महत्त्वपूर्ण मानिन्छ। सामाजिक न्याय वर्तमान सरकारको राजनैतिक, आर्थिक र सामाजिक लक्ष्य बनेको त देखिन्छ, तर जनताका दैनिक जीवनलाई सहज बनाउन सरकार कति अग्रसर हुन्छ, जनतामा सरकारप्रति अपनत्व त्यति नै बढ्दै जान्छ। हरेक वर्ष हामीले भोग्दै आयौं। शैक्षिक सत्रको आधा समय बित्दा पनि विद्यार्थीहरूले पाठ्य पुस्तक नपाएको, पोखरीमा भएको वनस्पतिले पानीमा घुलेको कार्बन डाइअक्साइड र पानीको उपयोग गरी के गर्छन् त खाना बनाउने। तर यस वर्ष भने दृश्य बदलियो। हिमाली तथा पहाडी दुर्गम जिल्लाका सामुदायिक विद्यालयमा शैक्षिक सत्र सुरु हुनुभन्दा अघि नै पाठ्य पुस्तक पुग्यो। यसले विद्यार्थी त खुसी हुने नै भए, विद्यालयका शिक्षक र हजारौं अभिभावकहरू पनि हर्षले गदगद भए। मैले किताबहरू अहिले पहिलो इक्जाम दिइसकेपछि आउने गर्दथ्यो, तर अहिले चाहिँ हामीले समयमै पाठ्य पुस्तकहरू पाउँदाखेरि हामीले राम्रोसँग इक्जाम गर्न पायौँ र हामीले समयमै पुस्तक पाएकाले हाम्रो अहिलेको पढाइ निकै प्रभावकारी र प्रमुख सिलसिला रूपमा अघि बढिरहेको छ। सबै नै पाठ्य पुस्तक आयो भएपछि उनीहरूले या सिडी हुनुभन्दा पूर्व पनि विद्यार्थीहरूले घरमा पढ्ने अथवा उनले ज्ञान त्यसबाट लिने नस्तै चाहिँ कमसेकम यो विषय यस्तो खालको हुने रहेछ भनिरहेको धारणा विद्यार्थीहरूलाई हुन्छ समयमा पाठ्य पुस्तक आउनाले। र अहिले त अभिभावकहरू पनि धेरै उत्साही हुनुहुन्छ। समयमै पाठ्य पुस्तक आयो, विद्यार्थीहरू पढ्न पाए, धेरै राम्रो काम छ हामीलाई गएको छ। पछिल्ला निकै वर्षदेखि किसानले कहिल्यै समयमा रासायनिक मल पाएनन्। मलको हाहाकार हरेक वर्ष समाचारका स्थायी शीर्षक बन्दै आए, तर परिस्थिति उस्तै रहँदै आएको थियो। यो वर्ष किसानहरूले मलका लागि लाइन लाग्नु परेन, ग्रहौं मन लिएर खेतमा जानु परेन। समयमै मल पाएपछि उनीहरूले राहतको सास फेरे र चाहेकै बेला रोपाई गर्न पाए। गत वर्षको तुलनामा यो वर्षमा रासायनिक मल पाइयो। प्रशस्तै किसानहरूले खेती गर्न चाहिँ मनग्गे समयमा मल पाए। अरू वर्षको सरकारहरूले अरू वर्षमा यो अनुदानको मल भन्ने थाहै पाइन्नथ्यो। कतै कतै पहुँचवालाहरूले लिएर वितरण गरेर प्रयोग गर्छन् भन्ने सुनिन्। तर अहिले चाहिँ अहिलेको प्रचण्ड सरकारले किसानहरूको लागि जे होस् यो रासायनिक मल चाहिँ समयमै उपलब्ध गराएको महसुस भयो र हामीले अहिले चाहिँ यो खेती लगाएर पनि फेरि यो युरिया टिप गर्ने हुन्छ, यसको लागि पनि हामीले मल चाहिँ पाइसकेका छौँ। यो वर्ष मात्रै होइन, आगामी आर्थिक वर्षका लागि पनि समयमै रासायनिक मल व्यवस्थापन गर्न 30 अर्ब रुपियाँ विनियोजन गरिएको छ। देशमै मल कारखाना खोल्नका लागि लगानी बोर्डले अध्ययन सुरु गरेको छ। मिटर ब्याज नेपालमा व्याप्त ठूलो समस्या थियो। विशेष गरी तराईमा व्याप्त यो अपराधको जालोले निमुखा, गरिब र असहाय नागरिकहरू
पिल्सिरहेका थिए। खेतबारी बन्दकी राखेर लिएको ऋणको 10 गुणा तिरिसक्दा पनि साहुको ऋणले थिचेको थिचै गर्यो। कतिको उठीबास भयो, कतिले आत्महत्या गरे, कतिको जीवन नर्क बनेको छ। तर मिटर ब्याजी ठगहरू भने खुलेआम हिँडिरहेका थिए। यस्तो अवस्थामा सरकारले प्रतिकूलताका बीच पनि मिटर ब्याज पीडितहरूको समस्या सम्बोधन गर्न कानून बनाएको छ। अहिले धमाधम पीडकहरू पक्राउ पर्न थालेका छन्। मिटर ब्याज पीडितहरूले शान्तिको सास फेर्न थालेका छन्। सार्वजनिक शिक्षा र स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेको दाबी गरेको सरकारले सरकारी, सामुदायिक तथा निजी अस्पतालहरूलाई कुल शय्याको 10% विपन्न, असहाय, बेवारिसे बिरामीको निशुल्क उपचार गर्ने व्यवस्था मिलाएको छ। यसले लाखौं गरिब परिवार लाभान्वित हुने कुरामा दुई मत छैन। यसका साथै दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिला लक्षित सुरक्षित हवाई उद्धार कार्य बढाइएको छ। महिलाहरूमा देखिएको आम समस्या पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरका लागि निशुल्क खोपको व्यवस्था हुनु आफैमा महत्त्वपूर्ण काम हो। अब विभिन्न सार्वजनिक अस्पतालहरूको क्षमता र गुणस्तरमा वृद्धि गर्ने, अत्यावश्यक औषधिहरू राज्यका तर्फबाट उत्पादन गरी औषधिमा आत्मनिर्भर बन्न नेपाल सरकारले ध्यान केन्द्रित गर्नुपर्दछ। नेपालबाट वर्षेनी हजारौं युवाहरू विदेश गइरहेका छन्। उच्च शिक्षाको अभिलाषा र श्रम स्वीकृति लिएर रोजगारीमा जानेहरूलाई वैदेशिक यात्रा भने झन्झटिलो भइरहेको थियो। वर्तमान सरकारले श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिका क्रममा श्रमिकहरूले झेल्दै आएको शास्ति अन्त्य गर्ने प्रयास गरेको छ। 753 वटै स्थानीय तहका रोजगार सेवा केन्द्र मार्फत श्रम स्वीकृति सम्बन्धी सेवा प्रदान गर्न सुरु गरिएको छ, जुन ठूलो महत्त्वको छ। आम मानिसहरूलाई लाग्न सक्छ यो देशमा केही हुँदैन र अवस्था बदलिँदैन। यो हीन भावनाबाट जनता अब माथि उठ्नुपर्छ र सरकारले पनि आफ्ना नागरिकलाई भरोसा दिलाउन सक्नुपर्छ। गर्न चाह्यो भने सकिन्छ भन्ने सन्देश वर्तमान सरकारले देशभरका 55 लाख विद्यार्थीका लागि समय अगावै पाठ्यपुस्तकको व्यवस्था गरेर अनि किसानहरूका लागि समयमै रासायनिक मलको प्रबन्ध गरेर देखाइदिएको छ। सामाजिक न्यायको सिद्धान्त अनुसार कुनै पनि राज्यले आफ्ना नागरिकप्रति भेदभाव गर्नु हुँदैन। नेपालमा लाखौं व्यक्तिहरू विभिन्न कारणले नागरिकताविहीन अवस्थामा थिए। नागरिकताविहीन लाखौं नेपालीले नागरिकता प्राप्त गर्ने गरी कानून निर्माण गर्ने कुरा लामो समयदेखि उड्दै आएको हो। तर इच्छा शक्ति र स्वार्थ केन्द्रित राजनीतिको कोप भाजनमा नागरिकता सम्बन्धी कानून पर्यो। तर वर्तमान सरकारले पहल कदमी लिएर कानून निर्माण गरेको छ। यो सँगै अब नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने संवैधानिक अधिकार सुनिश्चित भएको छ। अहिले खास गरी मधेसमा रहेका लाखौं नेपालीले सहज रूपमा नागरिकता प्राप्त गरिरहेका छन्। यस्तै गैर आवासीय नेपालीका लागि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकताको व्यवस्थापन गर्नु आफैमा ठूलो पहल कदमी हो, जसलाई विदेशमा रहेका नेपालीहरूले खुला हृदयले स्वागत गरेका छन्। एउटा वंशजको नागरिकता हुन्छ, त्यस्तै गरी मानार्थ नागरिकता हुन्छ हैन, त्यस्तै गरी चाहिँ गैर आवासीय नेपाली नागरिकता अर्को एउटा नेपाली नागरिकता थपियो। त्यसमा अधिकारहरू, त्यो नागरिकको अधिकारहरू के हो त भनेर भन्दाखेरि गैर आवासीय नेपालीहरूलाई देशको समृद्धिसँग जोड्न खालि राजनीतिक अधिकार बाहेक अरू सबै अधिकारहरू दिएका छन्। यसले चाहिँ विदेशमा बस्दा पनि नेपालीहरू नेपालको समृद्धिको लागि जोडिनको लागि अब आधिकारिक बाटो खुलेको छ र हामी समस्त बाहिर बस्ने नेपालीहरूले यसलाई हामीले स्वागत गरेका छौँ। जब विदेशी नागरिकता लिन्छन् अनि नेपालमा भएभरको सम्पत्ति बेचेर नेपालको पैसा बाहिर गइरहेको छ, त्यसलाई पनि रोक्नुपर्छ। हामीले त नेपालबाट बाहिर जाने पैसालाई रोकौँ, बरु बाहिर कमाएको पैसालाई नेपाल लिएर भन्ने एउटा यो अभियान हो। हाम्रो अहिले भएको नागरिकता वंशजको नागरिकता हो र त्यो वंशजको नागरिकता कन्टिन्यू रहिरहोस् भन्ने हाम्रो अभियान थियो।
त्यो अभियान त हाम्रो जारी नै रहन्छ। यो चाहिँ हाम्रो पहिलो उपलब्धि हो र दोस्रो उपलब्धि भनेको पूर्ण अधिकार सहितको रहन्छ नै। तपाईँ कार्यक्रम राष्ट्र निर्माण नयाँ अध्यायको सुरुवात हेरिरहनु भएको छ। आजको श्रृङ्खलामा हामी वर्तमान सरकारले तय गरेको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको नाराको चिरफार गरिरहेका छौँ। हामीले यतिन्जेल सुशासन र सामाजिक न्यायका लागि वर्तमान सरकारले गरिरहेका काम र त्यसले पारेको प्रभावको विषयमा चर्चा गर्यौँ। तय गरिएका 3 प्राथमिकता मध्ये आर्थिक समृद्धि हासिल गर्नका लागि प्रचण्ड नेतृत्वको सरकारले के गरिरहेको छ, अब यसबारे चर्चा गरौँ। 8 महिना अघिसम्म सञ्चार माध्यम, सामाजिक सञ्जाल वा घर घरमा हुने बहस छलफलको विषय थियो देशको आर्थिक अवस्था कहाँ जाँदैछ। अगाडि थियो श्रीलङ्काको तस्बिर। त्यही तस्बिरले धेरैको मठिङ्गल हल्लिएको थियो। त्यसले सृजना गरेको डर मनमनमा थियो। तर 8 महिना पछिको अवस्था बदलिएको छ। समष्टिगत आर्थिक परिसूचकहरूमा उल्लेख्य सुधार भएको छ। यो समग्र राष्ट्रकै उपलब्धि हो। विदेशी विनिमय सञ्चिति 21% बढेको छ। अब नेपालले 10 महिनासम्म आयात धान्न सक्ने अवस्था बनेको छ र नेपाल सुरक्षित पोजिसनमा छ। वैदेशिक व्यापार घाटामा कमी आएको छ। गत आर्थिक वर्षको भन्दा दोब्बर सङ्ख्यामा पर्यटकहरूको आवागमन भएको छ। ब्याङ्कको ब्याज दर कम भएको छ। वित्तीय क्षेत्रको स्थायित्व र लगानीको वातावरणमा सुधार भएको छ। राजस्व परिचालनको स्थिति पनि सन्तोषजनक नै छ। तर के यतिले काम गर्छ त? लामो समय घाटामा चलिरहेको नेपाल विद्युत प्राधिकरण पछिल्लो समय देशको मेरुदण्ड बनेको छ। प्राधिकरणको वर्तमान नेतृत्वको सोचबुझपूर्ण कार्यका कारण विद्युत चुहावटमा निकै कमी आएको छ भने उत्पादित बिजुली बेच्न थालिएको छ। प्राधिकरण पछिल्लो समय निरन्तर नाफामा छ। हालै मात्र प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको क्रममा भएको समझदारी अनुसार भारतलाई नेपालमा उत्पादित बिजुली दीर्घकालसम्म निर्यात गर्न सुनिश्चितता भएको छ। यस्तै 2 वर्ष यता निरन्तर घाटामा रहेको नेपाल आयल निगम नाफामा जान थालेको छ। पेट्रोलियम पदार्थको मूल्य निर्धारण अब स्वचालित प्रणालीमा गएको छ। जनताको भान्सासँग जोडिएको ग्यासको मूल्य कम भएको छ। उता कैयौं वर्षदेखि घाटामा गइरहेको नेपाल वायुसेवा निगममा व्यवस्थापकीय सुधारसँगै आर्थिक अवस्थामा सुधार हुँदै गएको छ। तत्कालको चाहिँ अर्थतन्त्रको हिसाब किताब गर्ने हो भने 2टा भागमा बाँड्छौँ। एउटा बाह्य क्षेत्र भन्छौँ। त्यो भनेको नेपालले आफ्ना गतिविधिहरू चाहिँ विदेशसँग सम्पर्क राखेर गर्ने कुराहरू। त्यो अन्तर्राष्ट्रिय व्यापार पहिला निकै घाटामा गएको हुनाले हामी बिग्रिँदै गएका छौँ भनिएको थियो। त्यो सुध्रिँदै आएको छ। अनि यसलाई चालु खाता भन्छन्। एउटा चालु खाता वस्तु व्यापार, सेवा व्यापार र ट्रान्सफर भन्छौँ। यो एकदम सुध्रिएर आएको अवस्था के छ भने अहिले विप्रेषण निकै राम्रो परिस्थितिमा चाहिँ कमब्याक भएको छ। एकचोटि 2.2% मात्रै झरेको थियो। अहिले 22.2 को आसपासमा पुगेको हुनाले अनि यसले चाहिँ विदेशी मुद्राको सञ्चितिलाई पनि उचाल्यो। सम्पूर्ण चाहिँ शोधनान्तर स्थिति भन्छौँ हामीले। एउटा निश्चित समयमा एउटा मुलुकले खर्च गरेको विदेशी मुद्रा र आर्जन गरेको विदेशी मुद्रा है, त्यो हेर्दाखेरि 2 खर्ब 90 अर्ब देशको पक्षमा छ, नाफामा छौँ भनेको छ कि यो चाहिँ एकदम सुखद पक्ष हो। तर अर्कोतिर हेऱ्यो भनेदेखि यो बाह्य पक्ष हो। आन्तरिक कुरा गर्न थाल्ने हो भनेदेखि कृषि प्रधान देश। यही साल हामीले झन्डै 75-76 भन्दा प्रतिशत बढ्ता खेत रोपाइँ गर्न सकेका छैनौँ। यसले बडा नराम्रो सङ्केत दिन सक्ने अवस्था छ। म चाहिँ यसैलाई होला चाडपर्व समेतलाई ख्याल गरेर सरकारले 1 लाख मेट्रिक टन चामल र 50,000 मेट्रिक टन धान भारतबाट ल्याउने भनेर परराष्ट्र मन्त्रालय मार्फत ऊ चाहिँ चिठी पत्र गरेको छ भन्ने सञ्चारमा आइराखेको छ कि यो चाहिँ सुखद किसिमको सञ्चार होइन। किन होइन भने हामीले फलफुल बाहिरबाट लिएर आएर खानुपर्ने, तरकारी बाहिरबाट लिएर आएर खानुपर्ने र चामल दाल पनि बाहिरबाट लिएर आएर खानुपर्ने भएपछि हामीले अहिलेसम्म के गरेर बसिया रहेछौँ त? कृषि प्रधान मुलुक भन्ने हुँदा एक थरीले अब यो विप्रेषण प्रधान देश भयो पनि भनेका छन्।
त्यो सुखद किसिमको अवस्था होइन। क्रमिक रूपले एकैचोटि त समाधान हुन सक्दैन। क्रमिक रूपले जान सकियो भनेदेखि सुधार गर्ने अवस्थामा चाहिँ पुग्न सक्ने अवस्था छ। अर्थतन्त्रको गतिशीलतासँगै फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि नीति, आर्थिक स्थायित्व, उत्पादन र उत्पादकत्व वृद्धि, देशैभित्र आय र रोजगारीका अवसरहरू प्रत्याभूत गराउन सरकार प्रतिबद्ध हुनुपर्छ। आर्थिक सुदृढीकरण आजको भोलि हुने कुरा पनि होइन, तर त्यस दिशामा सरकार छ कि छैन भन्ने प्रश्न अहम हो। वर्तमान सरकारले लगानीको वातावरण सृजना गर्नुका साथै कूटनीतिक र आर्थिक नियोगहरूलाई वैदेशिक लगानीका लागि परिचालन गर्न थालेको छ। मुलुकको अर्थतन्त्र सुधार गर्नका लागि योजना मात्रै भएर हुँदैन, नीति कार्यान्वयन गर्ने तत्परता पनि आवश्यक हुन्छ। शान्ति सुरक्षा सम्बन्धी कार्यमा खर्च हुँदै आएको सुराकी भत्ता खारेज गर्ने जस्ता साना तर महत्त्वपूर्ण कामदेखि नेपालमा उत्पादित सवारी साधनको दर्ता एवं प्रवर्धन र युवा व्यवसायीहरूको लागि स्टार्टअप उद्यम कार्यक्रम सञ्चालन गरेर सरकारले युवामाझ सकारात्मक सन्देश दिएको छ। साथै आविष्कार, अनुसन्धान र नवप्रवर्तनका लागि 1 अर्बको कोष स्थापना गरेर अनुसन्धान र नवीन सोचमा सरकार सँगै छ भन्ने सन्देश दिएको छ। नवप्रवर्तन, अनुसन्धान, आविष्कारले कुनै नयाँ चिजहरू निकाल्छ अनि त्यो निकालेका चिजहरूलाई चाहिँ व्यवसायीकरण गरेर त्यसले चाहिँ देशमा रोजगारीको सिर्जना गर्छ। राम्रो राम्रो रोजगारीहरू देशमा नै भयो भने जनताको जीवनस्तर पनि उठ्यो। नेपालमा नै उत्पादन गरेपछि आयात घट्छ। आयात घटेपछि के हुन्छ? देशको अर्थतन्त्र बढ्छ। अर्थतन्त्र बढेपछि हामीले कसैलाई चाहिँ कुनै विदेशी शक्तिलाई चाहिँ सहयोगको लागि चाहिँ अपेक्षा गर्नु पर्दैन। सहयोगको लागि अपेक्षा याचना नगरेपछि के हुन्छ? विदेशीले पनि हेप्न सक्दैन अनि देश बलियो हुन्छ। दक्षिण कोरियामा आजभन्दा झन्डै 60 वर्ष अगाडि पाक चुङ ही भन्ने राष्ट्रपतिले पेलेर त्यहाँ त्यति बेला पेलेको हुनाले पेल्दै ल्याएको हुनाले त्यसपछि सरकारले यो काम गर्दै गएको हुनाले कोरिया अहिलेको स्थितिमा आएको हो। मलेसिया भन्ने त एउटा गरिब, साह्रै गरिब देश छ नि। महाथिर मोहम्मदले चाहिँ यो आर्थिक विकासको लागि यस्ता किसिमका उद्योग धन्दादेखि लिएर यो यस्तो किसिमको अर्थनीति नल्याएको भए मलेसियामा अहिले 7-8 लाख नेपालीहरूले रोजगारी खोज्न जानु पर्छ। त्यस कारणले प्रधानमन्त्री हुनुपर्छ, किनभने कार्यकारी हाम्रो अधिकार भएको मान्छे भनेको देशको प्रधानमन्त्री हो। म यो कुरा जुनसुकै प्रधानमन्त्रीलाई, प्रचण्डजीलाई मात्र होइन, जुनसुकै प्रधानमन्त्रीजीलाई पनि भन्ने हो, जबसम्म नेपालमा यस्तो प्रधानमन्त्री आउँदैन जसले चाहिँ अनुसन्धान आविष्कारलाई चाहिँ उच्च प्राथमिकता दिएर आफूभन्दा तलकोलाई पेलेर यो काम गराउँदैन, तबसम्म नेपालमा केही हुनेवाला छैन। देशको आर्थिक अवस्था, समाजका विभिन्न पक्ष र आयाम सुधार गर्नका लागि सरकारका कदमहरू सही दिशामा छन् कि छैनन् त्यो अनुभूत जनताले गरिरहेका हुन्छन्। राजनैतिक तहबाट हुने टीका टिप्पणी र आलोचना आग्रह र पूर्वाग्रहबाट प्रेरित पनि हुन सक्छन्। सरकार आफैले पछिल्ला 8 महिनामा गरेका काम कारबाहीप्रति सो मूल्याङ्कन कस्तो गरेको छ? सरकारले 8 महिने जुन यो कार्यकाल छ हाम्रो, यो कार्यकाललाई सफलताको रूपमै ग्रहण गरेको छ। अहिले हामीले खास गरेर सेवा प्रवाहको क्षेत्रमा जुन एउटा भद्रगोलको अवस्था थियो त्यो अवस्थालाई सुव्यवस्थित गरेका छौँ। सिंह व्यवस्थाप्रति एउटा नकारात्मक भाव सिर्जना भइरहेको सन्दर्भमा हामीले यो सिंह व्यवस्था लोकतन्त्रको विकल्प, यही सुध्रिएकै लोकतन्त्र हो भन्ने कुरालाई स्थापित गरेका छौँ र एउटा हाई प्रोफाइल कल्चर जुन नेपालमा थियो, ठुलो मान्छेलाई केही पनि हुन्न भन्ने कुरा, त्यो कुरालाई तोडेका छौँ र पहिलो पटक इतिहासमा सम्भवतः सरकार जनतासँग जोडिएको छ। जनता चाहिँ एकदमै आशावादी, उत्साहित भएको जस्तो, तर कुनै शक्ति नचाहने पनि हुनसक्छ, त्यो चाहिँ थोरै निराश भएको जस्तो पनि देखिँदैन। तर पनि मूलभूत रूपमा सरकार आफ्नो लक्ष्यमा केन्द्रित छ। यही हाम्रो नक्कली भुटानी शरणार्थीको जुन कुरा छ, जुन केस छ, त्यो केसमा आउँदाखेरि सुरुमै के भन्यो भने यो विषय उठान मात्रै गरिएको, यो अगाडि बढ्दैन भन्यो, यसले कसैलाई समात्दैन भन्यो र यो हुँदै जब सरकार अगाडि बढ्दै गयो त्यसपछि यो फेरि बिचमा तुइन्छ भन्न थालियो होइन। तर फेरि सरकार निष्कर्षमा पुगिराखेकै छ। हामीले जुन 2-3टा कुरा गऱ्यौँ नि, जस्तो एउटा मिटर ब्याज जसको एकदम सामन्तवादको एकदम चरम
उत्कर्षमा भएको समस्या हो होइन। एउटा त्यो मिटर ब्याज सम्बन्धी समस्यालाई कानुनी बनाएर त्यसलाई हामीले अपराध संहितामा राखेर जे व्यवस्था गरेर गयौँ, यसले वास्तवमा उत्पीडित समुदायको एकदमै हित गरेको छ र त्यो अगाडि बढ्न खोज्दैछ। नागरिकता विधेयक तपाईँ भन्नु छैन, अहिले भर्खरै हामी गर्दैछौँ शिक्षा ऐन, सङ्घीय निजामती सेवा ऐन अगाडि बढ्न खोज्दैछन्। हाम्रो नेपालका दूरदराजका गाउँका बच्चा बच्चीले इक्जाम सकिन लाग्दा पनि किताब पाउँदैन थिए, तर गरेसम्म पो रहेछ अहिले शैक्षिक वर्षको सुरुवातमै बच्चा बच्चीले किताब प्राप्त गरे। अघिल्लो सालको मलको हाहाकार तपाईँ हेर्नुभयो भने किसानको यो असार साउनमा किसानको हाहाकार कुन अवस्थामा थियो। यसमा सुरुवात वितरणमा केही समस्या देखियो, तर मल अभाव भयो भन्ने हामी कतै सुनेनौँ। यो सुशासनको पक्षमा भएको धेरै राम्रो काम हो भन्ने मलाई लाग्छ। आज तपाईँ हामी राहदानी के अरे वितरण गर्ने ठाउँमा जाउँ, नागरिकता वितरण गर्ने ठाउँमा जाउँ, जहाँसुकै जाउँ, त्यहाँ हामी हेऱ्यौँ भने मान्छेका लाइन हामी देख्दैनौँ होइन। यसले एउटा सुशासनको प्रत्याभूत गरेको छ। यो सत्य हो, लोकतन्त्र अब भावनात्मक आधारले मात्र सुदृढ हुँदैन, त्यसलाई तथ्यात्मक आधार पनि चाहिन्छ। अहिले सामाजिक सञ्जाल नागरिकहरूको मुद्दा उठाउने थलो बनिरहेको छ, तर सञ्जालका कतिपय चित्रहरूले राष्ट्रका प्राथमिकतालाई विषयान्तर गर्छन्। मूल मुद्दामा छलफल भन्दा सतही कुरा र घृणा अनि आलोचना तथा निन्दा बढी व्यक्त भइरहेको देखिन्छ। सस्ता र फोस्रा विषय हावी हुँदै गइरहेका छन्। यसले जनताका वास्तविक मुद्दाहरू ओझेल पर्दै गइरहेको छ। राजनीतिज्ञहरू पनि सामाजिक सञ्जालको लहरमा बगेर विवेक र सीमा मिचिरहेका छन्, गुमाइरहेका छन्। यस्तो व्यवहारले राजनीतिको चरित्र र चेहरा कमजोर हुन्छ, नागरिकहरू दिग्भ्रमित हुन्छन्, चौतर्फी अविश्वास खडा हुँदा देश अघि बढ्न नसक्ने अवस्थामा पुग्न सक्छ। भएका सुधार र हुन बाँकी विषयलाई स्वस्थ बहसको माध्यमबाट टुङ्ग्याउनुपर्छ। त्यसको लागि लोकतन्त्रमा विश्वास गर्नेहरू एक ठाउँमा उभिनुपर्छ। सामाजिक न्याय, सुशासन र समृद्धिलाई सर्वोपरि लक्ष्यका रूपमा लिएको सरकारले संस्थागत र प्रक्रियागत सुधारका कार्य अघि बढाउनुपर्छ। नागरिकले पनि सरकारलाई गुण र दोषका आधारमा मूल्याङ्कन गर्नुपर्छ अनि सबैले सरकारका सकारात्मक कार्यहरूलाई खुलेर समर्थन र नकारात्मक कार्यलाई खुलेरै विरोध गर्न सक्नुपर्छ। नमस्कार।